युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र हामीले चाहिँ विशेष गरेर टाइप्स अफ इन्भेस्टमेन्ट अन्तर्गत रहेर पछिल्लो समयमा हामी ट्रेनिङ गर्दै छौं। इन्भेस्टमेन्टका प्रकारहरू र ती इन्भेस्टमेन्टहरू कुन हुन सक्छ र त्यसबाट हामीले कसरी हामीलाई फाइदा हुन्छ यसको विषयमा चाहिँ हामीले कुराकानी गर्दै छौं। र यो भन्दा अगाडि मैले तपाईहरुलाई इक्विटी शेयरको विषयमा भनिसकेको छु र आज हामी कुराकानी गर्दै छौं टाइप्स अफ इन्भेस्टमेन्ट अन्तर्गतको सेकेन्ड पार्ट भनेको चाहिँ तपाईको म्युचुअल फन्ड है। म्युचुअल फन्ड विशेष गरेर स्टक मार्केटमा आइडिया नहुनेहरुको लागि एकदमै राम्रो क्षेत्र हो म्युचुअल फन्ड चाहिँ। म्युचुअल फन्डमा लगानी गरेर पनि धेरै राम्रो अर्निङ गर्न सकिन्छ, हामीले धेरै राम्रो पैसा कमाउन सकिन्छ। त्यसै कारणले गर्दाखेरि जो चाहिँ एउटा स्टक मार्केटको विषयमा आइडिया छैन अथवा चाहिँ जसलाई चाहिँ टाइम छैन, स्टक मार्केट हेरेर बस्ने ट्रेडिङ गर्ने समय छैन, अथवा चाहिँ जो चाहिँ एउटा लङ टर्म इन्भेस्टको रूपमा जसले तपाईहरुले सोचिराख्नु भएको छ 10 वर्ष हैन, 8 वर्ष, 10 वर्ष, 20 वर्ष हैन, 20 वर्ष, 30 वर्ष तपाईलाई एउटा लाइफ टाइम तपाईले इन्भेस्ट गरेर चाहिँ म्युचुअल फन्डबाट तपाईले राम्रो पैसा कमाउन खोजिराख्नु भएको छ। तपाईलाई ट्रेड गर्न आउँदैन, शेयर मार्केटको बारेमा तपाईलाई थाहै छैन भने म्युचुअल फन्ड तपाईको लागि एकदमै बेस्ट उपाय हो हैन। तपाईको सानो बाबु नानीहरु छ हैन, तपाईको सानो बाबु नानीहरु छ अथवा तपाई जब होल्डर हुनुहुन्छ, तपाईले शेयर मार्केटमा तपाईले ट्रेड गर्न तपाईलाई आउँदैन हैन, तपाईले चाहिँ 2-4 पैसा तपाईसँग बचेको पैसाहरु तपाईलाई काम नलाग्ने पैसाहरु छ भने त्यो पैसालाई तपाईले 1 को 2, 2 को 4, 4 को 8 गरेर तपाईले बढाउने एउटा माध्यम यो म्युचुअल फन्ड हुन सक्छ तपाईको लागि। तर म्युचुअल फन्डहरु अब फरक टाइपको हुन्छ, त्यसको विषयमा पनि हामी आउने च्याप्टरमा कुराकानी गर्ने नै छौं। त्यसैले गर्दाखेरि चाहिँ आजको च्याप्टरमा चाहिँ हामी सबै डिटेल्समा म्युचुअल फन्ड के हो र म्युचुअल फन्डले कसरी काम गर्छ भन्ने विषयमा चाहिँ हामी स्क्रिनमा गएर हेर्ने छौं है। यस भिडियोमा भने हामी म्युचुअल फन्डमा स्पेसिफिक रहेर सिक्नेछौँ। म्युचुअल फन्डको बारेमा नयाँ लगानीकर्ताहरूले कतिचोटि केही कुराहरू चाहिँ कन्फ्युजनमा रहेका हुन्छ, ती सबै डाउटहरूलाई क्लियर गर्दै हामी यस म्युचुअल फन्डको सेसनलाई चाहिँ लिनेछौँ। म्युचुअल फन्डको कुरा गर्ने हो भने सबैभन्दा पहिला हामीले यसको बारेमा बेसिक जानकारी लिनु पर्दाखेरि म्युचुअल फन्डमा चाहिँ नयाँ लगानीकर्ताहरूको लागि स्पेसली फोकस रहेर चाहिँ इन्भेस्टमेन्ट गर्नु भनेर धेरैले एडभाइस गरेका हुन्छन्। त्यो अन्तर्गत रहेर यदि तपाईसँग शेयर मार्केटको नलेज छैन भने तपाईले यसमा इन्भेस्ट गर्दाखेरि राम्रो चाहिँ मानिन्छ। अब म्युचुअल फन्डमा चाहिँ डाइरेक्टली तपाईले आफूले चाहिँ पैसा हाल्नुहुन्न। म्युचुअल फन्डमा जो एउटा इन्भेस्टरले शेयर मार्केटमा लगानी गर्न चाहन्छ उसले चाहिँ पैसा लगाउने हो, तर यसमा भने डाइरेक्ट इन्भल्भमेन्ट चाहिँ कुनै पनि इन्भेस्टरको शेयर मार्केटसँग हुँदैन। धेरै जसो म्युचुअल फन्डमा इन्भल्भमेन्ट कसको हुन्छ त भन्ने खालको क्वेसन पनि आउँछ। यदि तपाईसँग चाहिँ शेयर मार्केटको बारेमा अहिले नै लगानी त्यति धेरै गर्नको लागि चाहिँ नलेज छैन भने तपाईको लागि एउटा म्युचुअल फन्ड राम्रो अप्सन बन्न सक्छ। त्यस्तै गरेर यदि तपाईँ पोर्टफोलियो डाइभर्सिफाई गर्न चाहनुहुन्छ अथवा तपाईँ चाहिँ थोरै सेफ खेलेर आफ्नो थोरै इन्भेस्टमेन्टमा चाहिँ राम्रो रिटर्न आओस् भन्ने खालले चाहिँ तपाईँ इन्भेस्ट गर्न चाहनुहुन्छ भने तपाईको लागि म्युचुअल फन्ड रहन सक्छ। त्यस्तै गरेर यदि तपाईसँग टाइम इस्यु छ, सेकेन्डरी मार्केटमा अब कहिले बेच्ने कहिले किन्ने भनेर कतिचोटि चाहिँ अब एकदमै मार्केटको रेगुलर अपडेट लिइराख्नु पर्ने हुन्छ, कतिचोटि अब 11 बजेदेखि 3 बजेसम्म नै मार्केटलाई हेरेर बस्नुपर्ने हुन्छ। यदि त्यो टाइमको कन्स्ट्रेन्ट पनि तपाईसँग छ, तपाईँ टाइममा प्रपरली मार्केटसँग अपडेट हुन सक्नुहुन्न भने तपाईको लागि म्युचुअल फन्ड रहन्छ। अब यो कुरा भइसकेपछि अब म्युचुअल फन्डमा कसरी चाहिँ काम हुन्छ हामी त्यो पनि हेरौँ। म्युचुअल फन्डमा सिम्पली के हुन्छ भन्दाखेरि एउटा इन्भेस्टर जसले शेयर मार्केटमा लगानी गर्न चाहन्छ तर विभिन्न कारणहरूबाट चाहिँ डाइरेक्टली शेयर मार्केटमा कुनै इन्भेस्टर आउन सक्दैन, डाइरेक्टली आफैले शेयर बेच्ने किन्ने गर्न सक्दैन भने त्यस्तो शेयर होल्डरहरूको पैसालाई चाहिँ के गर्न सकिन्छ त भन्दा एउटा फन्डमा चाहिँ ट्रान्सफर गर्न सकिन्छ। यानि कि एउटा यस्तो कम्पनी खोल्न सकिन्छ जसमा भने विभिन्न इन्भेस्टमेन्टसँग रिलेटेड र एकदमै दक्षता प्राप्त म्यान पावरले चाहिँ एउटा फन्ड चलाउँछ, जसमा चाहिँ तपाईको पैसा लगेर त्यो फन्डमा दिइसकेपछि उनीहरूले त्यो पैसाको युटिलाइज गरेर त्यो पैसा चलाएर त्यो पैसाबाट चाहिँ शेयर मार्केटमा इन्भेस्ट गरेर आफ्नो एक्सपर्टिजहरू आफ्नो एक्सपिरियन्सहरूलाई युज गरेर चाहिँ त्यो पैसाबाट रिटर्न जेनेरेट गर्ने गर्छ। र सरासरी म्युचुअल फन्डमा हेर्ने भने एउटा के देखिन्छ त भन्दा तपाईले आफ्नो पैसा चाहिँ एउटा टिमलाई
जो चाहिँ फाइनेन्समा, इन्भेस्टमेन्टमा अथवा सेयर मार्केटमा एक्सपिरियन्स रहन्छन्, त्यो टिमलाई चाहिँ तपाईँले बुझाउनुहुन्छ र त्यो टिमले चाहिँ तपाईँको पैसालाई प्रयोग गरेर चाहिँ एउटा रिटर्न कमाउँछ र त्यो चाहिँ तपाईँलाई इन्भेस्टमेन्टको रिटर्नको रूपमा चाहिँ दिने गर्छ। अब यो चाहिँ कसरी प्रोसेस चाहिँ कस्तो हुन्छ, म्युचुअल फन्डले तपाईँलाई रिटर्न त दिन्छ, तर यहाँभित्र चाहिँ के खालको अथवा कसरी चाहिँ काम हुन्छ त्यो पनि एकचोटि बुझिहालौँ। म्युचुअल फन्डमा जब तपाईँले पैसा हाल्नुहुन्छ, म्युचुअल फन्डको पनि आइपिओबाट पनि हुन्छ भने हामीले सेकेन्डरी मार्केटबाट पनि किनबेच गर्न पाउँछौँ, साथै म्युचुअल फन्ड जो निष्कासन गरेको छ त्यहाँबाट पनि हामीले किन्न पाउँछौँ। यो चाहिँ हामी पछि डिटेलमा यसको बारेमा बुझ्नेछौँ। अब म्युचुअल फन्डको बारेमा के छ त भन्दाखेरि यसले रिटर्न जेनेरेट गर्छ भन्ने त अघि नै हामीले भन्यौँ। हामीले जुन पनि लगानीहरू चाहिँ म्युचुअल फन्डको आइपिओ मार्फत अथवा कुनै पनि अरू माध्यमबाट म्युचुअल फन्डमा लगाउँछौँ भने त्यो पैसा चाहिँ वर्षैभरि प्रयोग गरेर म्युचुअल फन्डको टिम हुन्छ एउटा, जसलाई चाहिँ म्यानेजमेन्ट टिम पनि भनिन्छ, अथवा जो सुपरभाइजरहरू हुन्छन् उनीहरूको निगरानीमा चाहिँ यो म्युचुअल फन्डले चाहिँ विभिन्न सिक्युरिटी मार्केटमा अथवा सेयर मार्केटमा रहेको जति पनि इन्भेस्टमेन्ट इन्स्ट्रुमेन्टहरू हुन्छन्, जस्तै सेयर हुनसक्छ, डिभेन्चरहरू, अरू म्युचुअल फन्ड पनि हुन्छन्, फिक्स्ड डिपोजिट, यस्ता विभिन्न उपकरणहरूमा चाहिँ लगानी गरेर रिटर्न जेनेरेट गरेको हुन्छ। र यो जुन आएको रिटर्न हुन्छ त्यो सबै चाहिँ तपाईँलाई दिँदैन। जस्तै सिम्पल रूपमा हेर्ने हो भने म्युचुअल फन्डले जुन रिटर्न दिन्छ त्यो म्युचुअल फन्डको केही कुराहरूमा चाहिँ बाँड्नु पर्ने हुन्छ। एउटा त म्युचुअल फन्ड आफ्नै कस्ट हुन्छ, किनभने म्युचुअल फन्ड एउटा कम्पनीको बेसिसमा चाहिँ चलेको हुन्छ, जसले गर्दा अब त्यहाँ कर्मचारीहरूको खर्च आउँछ, पानी बत्तीको खर्च आउँछ, अफिसमा लाग्नुपर्ने खर्चहरू आइरहेको हुन्छ। त्यस्तै गरेर इन्भेस्टरलाई दिनुपर्ने रिटर्नको पनि त्यहाँ चाहिँ आएको हुन्छ। र त्यस्तै गरेर अर्को के हुन्छ भन्दाखेरि फ्युचरमा राम्रो लगानीमा अझै पनि वृद्धि ल्याउनको लागि भने थोरै रिजर्भ पनि कम्पनीले मेन्टेन गर्नुपर्ने हुन्छ अथवा म्युचुअल फन्डले मेन्टेन गर्नुपर्ने हुन्छ। त्यही अनुरूप भएर चाहिँ म्युचुअल फन्डले जति पनि कमाउँछ त्यो चाहिँ 100% तपाईँले पाउने होइन, अलिकति यो चाहिँ थोरै भिन्नता चाहिँ रहेको छ। जति पनि म्युचुअल फन्डले कमाउँछ, जति पनि आफ्नो इन्भेस्टमेन्ट पब्लिकहरूबाट उठाएको हुन्छ त्यसमा जति पनि रिटर्न बनाउँछ त्यो चाहिँ पहिला सबैभन्दा कम्पनीले चाहिँ आफ्नो कस्टलाई बियर गर्नको लागि युज गर्छ। यानि कि कम्पनीले जति पनि आफ्नो खर्चहरू बेहोर्नु पर्ने हुन्छ, अब त्यो स्टाफको खर्च होस्, अफिसियल खर्च होस्, अथवा कुनै फन्डसँग म्यानेजमेन्ट फीहरू नै किन नहोस्, यो सम्पूर्ण खर्चहरू पहिला कटाइसकेपछि अनि जुन नेट प्रफिटहरू बचेको हुन्छ त्यहाँबाट चाहिँ सर्टेन हिस्सा मात्रै, फेरि पनि म भन्छु, त्यहाँबाट सर्टेन हिस्सा मात्रै इन्भेस्टरहरूलाई रिटर्नको रूपमा चाहिँ दिने गर्छन् र अझै केही रकम चाहिँ फ्युचरको लागि पनि उनीहरूले चाहिँ बचाएर राखेका हुन्छन्, ताकि भविष्यमा केही गरेर फन्ड राम्रोसँग चलेन अथवा अझै राम्रो चाहिँ कुनै इन्भेस्टमेन्ट अपर्च्युनिटीहरू आयो, इन्भेस्टमेन्टको मौकाहरू आयो भने त्यसमा पनि इन्भेस्ट गर्नको लागि भने फन्डहरू छुट्याएको हुन्छ। अब यहाँनिर एउटा भिन्नता चाहिँ हामी के पाउँछ भन्दाखेरि यदि तपाईँ डाइरेक्टली सेयर मार्केटमा इन्भल्भ हुनुहुन्छ अथवा भनौँ म चाहिँ डाइरेक्टली सेयर मार्केटमा इन्भेस्ट गर्छु भने मैले कुनै पनि कम्पनी आज किने, 1 हप्ता 1 महिनापछि मैले त्यो कम्पनीलाई बेचेँ भने त्यहाँबाट जति पनि प्रफिट आउँछ, जति पनि त्यहाँबाट लाभ हुन्छ त्यो चाहिँ सबै सम्पूर्ण प्रफिट मेरै आफ्नो हुन्छ। मैले त्यहाँ कुनै कस्ट कटाउनु पर्दैन, फ्युचरको लागि कुनै बचाउनु पर्दैन, म्यानेजमेन्ट फीहरू तिर्नु पर्दैन। यो अनुसारले हेर्ने भने चाहिँ म्युचुअल फन्डमा हिडन कस्टको रूपमा कस्ट चाहिँ रहेको हुन्छ है। तपाईँले म्युचुअल फन्ड चाहिँ फ्रीली पाउनुहुन्न, त्यसमा तपाईँले रिटर्न त पाउनुहुन्छ तर त्यसमा विभिन्न कस्ट चाहिँ लागेर आएको हुन्छ, लादेर चाहिँ आएको हुन्छ। त्यो कारणले गर्दाखेरि कतिजनाले म्युचुअल फन्डलाई नरुचाएको कुराहरू पनि रहेका छन्। यो विषयमा हामी एकछिनपछि फेरि पनि कुरा गरौँला। र यसपछि अब हामी हेऱ्यौँ भने सरासरी एउटा म्युचुअल फन्डको यो पिक्चरले चाहिँ तपाईँलाई कसरी काम गर्छ त म्युचुअल फन्डले भनेर चाहिँ देखाएको छ। टपमा तपाईँ हेर्नुहुन्छ भने त्यहाँनिर इन्भेस्टरको एउटा ग्रुप देखाएको छ। त्यो इन्भेस्टरको ग्रुपले चाहिँ एउटा फन्ड म्यानेजर, जुन अघि भर्खर भने म्युचुअल फन्ड एउटा संस्थाको रूपमा चाहिँ स्थापना भएको हुन्छ, त्यो संस्थामा चाहिँ पैसा लगानी गरेको हुन्छ अनि त्यहाँबाट फन्ड म्यानेजर भनौँ, फन्ड म्यानेजरले चाहिँ अनि त्यो पैसालाई लगेर विभिन्न ठाउँमा इन्भेस्ट गर्छ। सेयर मार्केटभित्र पनि अथवा सेयर बजार जुन हामी भन्छौँ, योभन्दा अघिल्लो भिडियोहरूमा मैले तपाईँलाई भने सेयर बजार भनेको केवल सेयरको मात्रै कारोबार हुँदैन, त्यहाँ विभिन्न कुरा अरू पनि हुन्छन्। अझ नेपाली सेयर बजारमा त अझै धेरै कुराहरू आउनु नै बाँकी छन्। अब बिस्तारै डेरिभेटिभ मार्केट होला, कमोडिटी मार्केट पनि आउने कुराहरू छन्। यो सम्पूर्ण कुराहरूमा चाहिँ अब कसरी रिस्कलाई मिनिमाइज गर्दै, रिस्कलाई मेन्टेन गर्दै चाहिँ सबैभन्दा धेरै प्रतिफल कहाँबाट आउन सक्छ भन्ने किसिमको जुन उहाँहरूको क्यालकुलेसन हुन्छ, जुन उहाँहरूको एक्सपर्टिज लेभल हुन्छ, त्यो अनुरूप चाहिँ उहाँहरूले लगानी गर्नुहुन्छ र त्यहाँबाट आएको जुन रिटर्न हुन्छ त्यो रिटर्नलाई चाहिँ विभिन्न ठाउँमा बाँड्नु पर्ने हुन्छ। कस्टलाई बेयर गर्नु पर्यो, इन्भेस्टरलाई रिटर्न दिनु पर्यो, फ्युचरको लागि राख्नु पर्यो। त्यो सबै कुरालाई मध्यनजर गरेर अनि कति चाहिँ इन्भेस्टरलाई दिने भनेर चाहिँ वार्षिक रूपमा चाहिँ डिभिडेन्ड चाहिँ म्युचुअल फन्डले दिने गर्छ।
र यहाँनिर एउटा कुरा तपाईँले के बुझ्नु भन्दाखेरि म्युचुअल फन्डले सधैँ तपाईँलाई डिभिडेन्ड चाहिँ क्यास डिभिडेन्डको रूपमा दिन्छ, कहिले पनि बोनस सेयरहरू दिँदैन। यो चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा छ। कतिजना यो विषयमा पनि अलिकति कन्फ्युजन भएको चाहिँ मैले पाउँछु। म्युचुअल फन्डले सधैँ तपाईँलाई क्यास डिभिडेन्ड दिन्छ। अब तपाईँले त अब अघि भर्खर मैले के भनेँ भने जुन पनि पैसा हामीले लगाउँछौँ त्यो चाहिँ कम्पनीले लगेर अरू कम्पनीहरूमाथि नै लगाउने हो। अब हामीले इन्डाइरेक्टली अब डाइरेक्टली हामी आफैले चाहिँ कुनै पनि कम्पनीलाई लगानी गर्छौँ भने कम्पनीले त बोनस सेयरहरू दिने गर्छ, जसले गर्दा हामीले चाहिँ अब 100 किता एप्लाई गरेको थियो, अब त्यसपछि हामीलाई 50% बोनस आयो भने 50 किता एक्स्ट्रा पाउने भयो बोनस सेयर। र बोनस सेयर त हामीले पाउने हो भने म्युचुअल फन्डले यदि त्यस्तो कम्पनीमा इन्भेस्ट गरेको छ र म्युचुअल फन्डले त्यहाँबाट बोनस सेयर पाएको छ भने पछि म्युचुअल फन्डले चाहिँ त्यो बोनस सेयरलाई बेचेर आएको क्यासहरूलाई फेरि पनि क्यालकुलेट गरेर आफ्नो खर्चहरूलाई कटाएर फेरि सम्पूर्ण कुराहरू त्यहाँ जुन कमाइ र खर्चहरूलाई कटाइसकेपछि आएको प्रफिटबाट हामीलाई दिने क्यास नै हो। म्युचुअल फन्डबाट हामीले कुनै अरू कम्पनीको अथवा म्युचुअल फन्ड आफ्नै पनि डिभिडेन्ड चाहिँ जुन क्यास मात्रै पाइन्छ, तर हामीले बोनस सेयरको रूपमा चाहिँ कतैबाट पनि म्युचुअल फन्डमा चाहिँ बोनस सेयरहरूको एक्सपेक्टेसन चाहिँ हामी गर्दैनौँ। र म्युचुअल फन्डमा अब अर्को कुरा तपाईँले बुझ्नुपर्ने के छ त भन्दा यसका चाहिँ टाइप्सहरू रहेका हुन्छन्। दुईवटा टाइप चाहिँ नेपालमा रहेको छ। एउटा चाहिँ ओपन इन्डेड म्युचुअल फन्ड भन्छौँ, साथै अर्को चाहिँ क्लोज इन्डेड म्युचुअल फन्ड भन्छौँ। यो दुइटाको आफ्नै छुट्टा छुट्टै भिन्नताहरू रहेका छन्, आफ्नै छुट्टा छुट्टै इम्पोर्टेन्सहरू पनि रहेका छन्। यो विषयमा चाहिँ हामी अब आउने यसको पछिको भिडियोमा चाहिँ हेर्नेछौँ, जसमा चाहिँ हामी ओपन इन्डेड म्युचुअल फन्ड र क्लोज इन्डेड म्युचुअल फन्डको भिन्नताहरू के रहेका छन्, तपाईँको लागि राम्रो चाहिँ कुन हुनसक्छ भनेर चाहिँ हामी ती भिडियोमा चाहिँ डिस्कस गर्नेछौँ।